दसैँ लागिसक्यो दसैँ भन्नासाथ घरपरिवारसँग बस्ने रमाइलो गर्ने मान्यजनसँग आशीर्वाद ग्रहण गर्ने र मिठा मिठा परिकार बनाएर खानपिन गर्ने गरिन्छ यो बेला विशेष गरी मासुको परिकारको बढी प्रयोग हुन्छ सँगै चिल्लो गुलियो र नुनिलो बढी खाइन्छ कतिपयले मदिरा सेवन समेत गर्छन् भने बासी खाना समेत खान्छन् तर यस्तो असन्तुलित खानाले स्वास्थ्यमा तत्काल तथा दीर्घकालीन रूपमा असर गर्न सक्ने चिकित्सक बताउँछन् झाडा पखाला बान्ता तथा पेटको समस्यादेखि मधुमेह उच्च रक्तचाप हृदयघात लगायत जटिल रोगको समेत जोखिम हुन्छ दसैँको बेला चाहिँ अब यो जस्तो हामीले मात्रा मिलाएर खाएन भने जस्तै मासु खायो टन्नै दुई चार प्लेट नै खायो अरू दिन एक प्लेट खान्थ्यो आज पाँच सात प्लेट खायो भने त्यो पचन पच्नलाई गाह्रो पर्छ अर्को कुरा भनेको अब यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ मान्छेहरूले चाहिँ अब होइन म रक्सी पनि एक दुई प्याक खाऊँ भन्ने हुन्छ एक दुई प्याक भन्दै एक बोतल दुई बोतल यसरी खाने गर्दछ जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न पेट सम्बन्धी व्यथाहरू विशेष त पेट सम्बन्धी व्यथाहरू र कुनै पनि रोगको लागि औषधि हामीले खाइरहेको छौँ भने त्यो मादक पदार्थहरूले चाहिँ हामीलाई त्यसलाई चाहिँ अरू असर गर्ने गर्छ जस्तै प्रेसर छ भने प्रेसरहरू बढ्दै बढ्दै जाने किडनी सम्बन्धी छ भने किडनीको गराउँदै सक्ने हुन्छ यस्तो बेला दीर्घ रोगीले विशेष सतर्कता पर्छ आफूले खाइरहेको औषधि बिर्सन हुन्न एक दिन त हो भनेर आफूलाई चिकित्सकले नखानु भनेको खाना खानुहुन्न सही समयमा सुत्ने उठ्ने गर्नुपर्छ पानीको प्रशस्त प्रयोग गर्ने माछा मासु मात्र नभएर हरियो सागसब्जी तथा फलफुलको समेत प्रयोग गर्नुपर्छ स्वास्थ्यकार खाना पनि ठिक्क मात्रामा मात्र खानुपर्छ हामी जसरी बाँचिराखेका छौँ त्यसलाई त्यही ते नियमित ढङ्गले लिएर जानुपर्छ तपाईँलाई मासु खानु छ भने नि थोरै खाने होइन अब फलफुलमा बरु जोडिदिने सागसब्जीमा दिने किनकि हामीले कसरी हुन्छ हाम्रो चा। स्वास्थ्य चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ र अनि मुख्य चाहिँ यो जुन न खाली खाना खाँदाखेरि अथवा मासु चाहिँ राम्रोसँग फ्रिजमा नराखिकन राम्रोसँग स्टोर गरेन भने त्यसले त तपाईँलाई झाडा पखाला लाग्न सक्छ फुड पोइजनिङ हुनसक्छ त्यस्तो चिजमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ अझ कतिपयले दसैँमा केही स्वास्थ्य समस्या देखिएमा रमाइलोको माहौलमा आफन्तलाई नभन्ने वा पछि उपचार गराउँला भनेर समेत बस्ने गरेको पाइन्छ यसले झन जटिलता जा थपिने जोखिम रहन्छ त्यसैले आफूलाई असहज महसुस भएमा वा केही समस्या देखिएमा तत्काल स्वास्थ्यकर्मीको सल्लाह लिन समेत चिकित्सकले सुझाएका छन् कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम काठमाडौँ